नमस्कार, नेपाल टाइम्समा स्वागत छ। विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारका लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51 वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यस्तो बताएका हुन्। तर उनले यस्तो बताइरहँदा हाम्रा कैयौं जलविद्युत आयोजनाहरू उद्घाटन गर्दै बेवारिसे अवस्थामा छाडिँदै आइरहेको प्रति भने सरकारवाला निकायहरूको ध्यान जान सकिरहेको छैन। पर्वत लगायतका अन्य विभिन्न जिल्लाका विभिन्न दुर्गम भेगका अँध्यारा बस्तीमा उज्यालो पुर्याउने भन्दै करोडौं रकम लगानी गरेर उद्घाटन गरिए तापनि विभिन्न लघु जलविद्युत आयोजनाका सामग्री हाल बेवारिसे अवस्थामा छन्। 2 दशक अघि विक्रमसम्म 2055 देखि UNDP, विश्व बैंक र नेपाल सरकारको लगानीमा निर्माण भएका पर्वत जिल्लाका 11 आयोजना अहिले पूर्ण रूपमा बन्द छन् भने 6 वर्ष अघिसम्म 3 वटा आयोजना सञ्चालनमा रहेको भए तापनि अहिले केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएसँगै ती पनि बन्द रहेका छन्। 11 वटा आयोजनाका लागि 2 करोड 25 लाख रुपैयाँ खर्चिए तापनि केन्द्रीय प्रसारण लाइनको विस्तार, स्थानीय तह र उपभोक्ताको व्यवस्था तथा मर्मतको अति आवश्यकता देखिएको छ। यसरी विभिन्न आयोजनाहरू अलपत्र रहेको अवस्थामा तिनलाई समयमै निर्माण सम्पन्न गरी अझै अन्धकार रहेका कैयौं बस्तीहरूलाई उज्यालो प्रदान गर्न भन्दा पनि नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारीलाई प्राथमिकता दिएर देशभर निर्माण गरेका 51 वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारका लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताएका छन्। आज नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51 वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यस्तो बताएका हुन्। देशभरका 51 वटा विद्युतीय चार्जिङ स्टेशन उद्घाटन विद्युतीय यात्रा मात्रै नभएर इलेक्ट्रिक भेहिकल मार्फत हरित र दिगो विकासमा महत्वपूर्ण योगदान गर्न सक्ने विश्वास रहेको उनको भनाइ छ। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनहरूले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरण मात्रै नभएर नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान पुग्ने बताएका छन्। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको क्षेत्रलाई सरकारले कानूनी व्यवस्थामा मात्रै सीमित नभएको भन्दै व्यावहारिक जीवनमा अभियानको रूपमा अगाडि बढाउने तथा चार्जिङ स्टेशनहरूको निर्माण नेपालको हरित दिगो विकासको यात्रामा महत्वपूर्ण साबित हुने मन्त्री बस्नेतको भनाइ छ। उनले विद्युतीय अन्य वस्तुहरू नेपालमा नै उत्पादन गर्न सक्नुपर्ने बताए। सरकारले जलविद्युत क्षेत्रको दिगो विकासका लागि प्रविधिको विकास गरी विद्युतीय सामग्रीको उत्पादन र विद्युतीय सवारी साधनहरूको प्रवर्धनका लागि सरकारले नीतिहरू निर्माण गरिरहेको मन्त्री बस्नेतले उल्लेख गरे तापनि पर्वतमा कुनै समय उज्यालोको भरपर्दो स्रोतका रूपमा रहेका विद्युतीय आयोजनाहरू हाल भने बेवारिसे अवस्थामा रहेका छन्। दक्षिण पर्वतको पैयु गाउँपालिका स्थित सरौ खोलामा रहेको 12 किलोवाट क्षमताको अगुवा खोला, भोर्लेमा रहेको 16 किलोवाट क्षमताको धुवाकोट, हुवासमा रहेको 12 किलोवाट क्षमताको गेडी खोला, फलेवास नगरपालिका 11 पाङराङको 7.5 किलोवाट क्षमताको गडी सिद्धि, बिहादी गाउँपालिका 1 बाछामा रहेको 11 किलोवाटको बाछा खोला तथा सोही खोलाको 19 र 21 किलोवाटको बाछा 1 र 2, यस्तै मोदी गाउँपालिका 4 क्याङमा स्वचालित 16 किलोवाट क्षमताको घट्टे खोला लघु जलविद्युत पूर्ण रूपमा बन्द छ। पर्वतको मोदी गाउँपालिका 1 भुक्ताङगलेमा रहेको 27 किलोवाट क्षमताको ठाडो खोला लघु जलविद्युत आयोजना पनि 4 वर्ष अघि आएको पहिरोले पुरिएपछि बन्द छ भने महाशिला गाउँपालिका 2 भोक्सिङको 6 किलोवाट क्षमताको छहरे खोला र 9 किलोवाट क्षमताको छरछरे खोला लघु जलविद्युत आयोजना पनि 4 वर्ष अघि गाउँमा केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि बन्द छ। मर्मतका लागि बजेट अभाव भएको र मर्मत पछि पनि लामो समयसम्म काम गर्न छाडेपछि स्थानीयले मर्मतमा बेवास्ता गरेको तत्कालीन जिल्ला विकास समिति ऊर्जा शाखाका प्रमुख मन्जु शिलाकारको भनाइ छ। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन बनाउनको लागि निजी क्षेत्र आउनुपर्ने बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51 वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै उनले विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेशन विस्तारका लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गरे।
गरेका हुन्। निर्देशक घिसिङले निजी क्षेत्रलाई चार्जिङ स्टेशन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको तथा निजी क्षेत्र आएमा प्राधिकरणले दिनुपर्ने सेवा ट्रान्सफर्मरदेखि विद्युत सप्लाईको साइटमा लगानी गरिरहेको उल्लेख गर्दै जग्गा र चार्जिङ स्टेशन लगानी गरे अरू सुविधाहरूमा प्राधिकरणले लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। चार्जिङ स्टेशनबाट चार्ज गर्दा पेट्रोलियम पदार्थ भन्दा करिब 15 देखि 20 गुणा सस्तो पर्ने भन्दै डिजेल पेट्रोलमा 6000 लाग्ने ठाउँमा 400 रुपैयाँले पुग्ने अवस्था रहेको उनको भनाइ छ। त्यसो त गाउँमा उत्पादन गरिएको बिजुली सस्तो भए पनि केन्द्रीय लाइन आएपछि उपभोक्ताबाटै यसप्रति बेवास्ता हुँदै गएको छ भने पछिल्लो समय स्थानीय तहले पनि उक्त लघु विद्युत मर्मतका लागि बजेट विनियोजन गरेका छैनन्, जसले गर्दा सञ्चालित आयोजनाहरू बन्द हुँदै गएका छन्। जिल्लाका 11 लघु जलविद्युत आयोजनाबाट 156.5 किलोवाट विद्युत उत्पादन भएको थियो। त्यसबाट तत्कालीन 1403 घरधुरीका 9000 बासिन्दा लाभान्वित भएका थिए। तर अहिले ती सारा आयोजनाहरू अलपत्र परेका छन्, जसतर्फ सरकारको ध्यान जान जरुरी रहेको देखिएको छ। विद्युतको खपत र इन्धनको परनिर्भरता कम गर्ने विद्युतीय चार्जिङ स्टेशन कोसै ढुङ्गो बन्न सक्नेछ, तर एकातर्फ विद्युतीय गाडी चलाएर अर्कातर्फ टुकीको सहारामा गुजारा चलाउनु पर्ने नेपाली बीचको खाडल र बाध्यता चाहिँ सरकारले हटाउनु पर्दछ।